नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा थप 9 जनामा कोरोना संक्रमणको पुष्टि, 183 जना संक्रमित उपचारपछि निको। गुल्मीको पहिरो पीडितलाई पूर्व मन्त्री तथा संसद विष्टद्वारा राहत सामग्री, 116 घर अझै पनि पहिरोको जोखिममा। इस्माक गाउँपालिकाको विरुद्धमा नेपाली कांग्रेस इस्माक गाउँपालिका समितिले चरणबद्ध आन्दोलन गर्ने, विभिन्न क्षेत्रमा भ्रष्टाचार गरेको आरोप। र सब व्यवस्थापन अवरोध नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह, सबबाट कोरोना नसर्ने जिकिर। समाचार अब विस्तारमा। गुल्मीमा शनिबार थप 9 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै जिल्लामा संक्रमितको संख्या 341 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा रेसुङ्गा नगरपालिकाका 9 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। संक्रमित मध्ये 5 जना महिला र 4 जना पुरुष रहेका छन्। उनीहरू सबै भारतबाट आई क्वारेन्टिनमा बसेको पनि कार्यालयले जनाएको छ। त्यस्तै कुल 341 जना संक्रमित मध्ये 183 जना उपचारपछि निको भएर घर फर्किएका छन्। जिल्लाको स्थानीय तहहरूले निर्माण गरेका विभिन्न आइसोलेसनमा बस्दै आएका 183 जना संक्रमितहरू निको भएर घर फर्किएको आचार्यले जानकारी दिनुभएको छ। आचार्यका अनुसार रेसुङ्गा नगरपालिकाका 41 जना, मुसिकोट नगरपालिकाका 10 जना, मदाने गाउँपालिकाका 5 जना, रुडुक्षेत्र गाउँपालिकाका 18 जना, छत्रकोट गाउँपालिकाका 15 जना, मालिका गाउँपालिकाका 13 जना, चन्द्रकोट गाउँपालिकाका 17 जना, इस्मा गाउँपालिकाका 17 जना, धुरकोट गाउँपालिकाका 27 जना, गुल्मी दरबारका 10 जना र सत्यौती गाउँपालिकाका 10 जना गरी कुल 183 जना संक्रमित निको भएर घर फर्किएका छन्। यस्तै गुल्मी जिल्लाका विभिन्न आइसोलेसनमा राखेर 155 जनाको उपचार भइरहेको छ भने 942 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म जिल्लामा कोरोना संक्रमणका कारण 3 जनाको ज्यान गइसकेको छ। शुक्रबार गुल्मीमा पहिरोमा परेर घाइते भएका 5 जनालाई गोकर्ण विष्टको पहलमा काठमाडौँ लगिएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत घाइतेहरूलाई काठमाडौँ लगिएको हो। पूर्व मन्त्री तथा संसद गोकर्ण विष्टले पहिरो प्रभावित क्षेत्रमा राहतका सामग्री लिएर आउनु भएको थियो। प्रभावित क्षेत्रको अवलोकन गरेपछि हेलिकप्टरमा 2 परिवारका 5 जना घाइतेलाई लिएर उहाँ काठमाडौँ फर्किनुभयो। 4 जनाको सैनिक अस्पताल र 1 जनाको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा खत्री परिवारका 5 वर्षका आयुष खत्री, 29 वर्षकी ईश्वरा खत्री, 64 वर्षका टिका खत्री, 90 वर्षकी पुतली खत्री, सारू परिवारका 21 वर्षकी सृजना सारू र 25 वर्षका वसन्त सारू रहेको प्रहरीले जनाएको छ। अविरल वर्षासँगै गुल्मीको इस्मा गाउँपालिकाको वडा नम्बर 1 को मल्दीमा गएको पहिरोमा परेर 18 महिनाका सिजन सारू र 7 वर्षका अपेक्षा खत्रीको मृत्यु भएको थियो। पहिरोले 20 भन्दा बढी घरमा क्षति पुर्याएको छ। 116 घर अझै पनि जोखिममा छन्। मुसिकोट नगरपालिका वडा नम्बर 2 का भागीरथ घिमिरे पहिरोमा परेर बेपत्ता हुनु भएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 2 मा पहिरोको कारण 51 वटा घर जोखिममा परेका छन्। बिहिबार रातिदेखि परेको भीषण वर्षाले ठाउँ ठाउँमा पहिरो जाँदा ग्रामीण सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन् भने दर्जनौं घरहरू जोखिममा परेका हुन्। मुसिकोट नगरपालिका वडा नम्बर 2 को अधिकांश क्षेत्रमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। हाडीखोला क्षेत्रको पहिरोमा बेपत्ता भएका भागीरथ घिमिरेको अवस्था अझै अज्ञात रहेको छ भने वडा नम्बर 2 को विभिन्न क्षेत्रहरूमा पहिरोको कारण जनजीवन अस्तव्यस्त भएको छ। वडा नम्बर 2 मा मात्र 51 वटा घरहरू जोखिममा परेका हुन्। हाडीखोलामा 2 वटा भट्टी पुरेको छ भने 9 वटा बंगाला, 4 वटा गोठ र एउटा कुखुरा फर्ममा पूर्ण रूपमा क्षति भएको छ। पहिरोले विस्थापित भएका वडा सदस्य गोविन्द नेपाली सहितका 14 परिवारलाई नजिकैका विद्यालय तथा सुरक्षित घरमा राखिएको र बाँकी घर परिवारलाई छिमेकीले आश्रय दिएको वडा सदस्य बाबुराम खत्रीले जानकारी दिनुभएको छ। वडा नम्बर 2 मा मात्रै 11 भैंसी, 14 बाख्रा पुरिएको वडा कार्यालयका महेन्द्र घिमिरेले जानकारी दिनुभएको छ। शुक्रबारदेखि उद्धारमा प्रहरी, जनप्रतिनिधि स्थानीय खटिएका छन्। शनिबार सबै तथ्याङ्क संकलन गर्ने र आइतबार राहत वितरण गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ। यद्यपि रेडक्रस मार्फत अत्यावश्यक स्थलहरूमा त्रिपाल सहित केही राहत सामग्री शुक्रबार र शनिबार पनि वितरण गरिएको स्रोतले जनाएको छ। उता वडा नम्बर 1 मा मुख्य बाहेक सबै शाखा सडक अवरुद्ध भएको छन्। आरुचौर जाने सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यता वडा नम्बर 7 मा पर्ने खरबाङ वा मिटकसार सडक अन्तर्गत पल्टारमा अवरुद्ध सडक सुचारू भएको छ। विद्युत सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ भने अधिकांश ठाउँमा खाने पानी समेत अवरुद्ध भएका छन्।
समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुनेछौ। विशाल अनि तिर्सना तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 079520864। प्रोप्राइटर जाबिन्द्र बस्नेत। 9857064004। प्रकाश बस्नेत। 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। इस्माक गाउँपालिकाको विरुद्धमा नेपाली कांग्रेस इस्माक गाउँपालिका समितिले चरणबद्ध रूपमा आन्दोलन गर्ने भएको छ। इस्माक गाउँपालिकाले राहत वितरण, क्वारेन्टिन व्यवस्थापन, विकास योजना सञ्चालन र अन्य क्षेत्रमा गरेको आर्थिक अनियमितता, भ्रष्टाचार र गलत क्रियाकलापको विरोधमा नेपाली कांग्रेस इस्माक गाउँपालिका समितिले आइतबारदेखि चरणबद्ध आन्दोलन गर्ने भएको छ। गाउँमा पैसा सक्ने नाममा असारमा आएर डोजर प्रयोग गरी सुरु गरिएको बाटो बनाउने कामले गाउँपालिकाका अधिकांश वडामा पहिरोले बस्तीहरू जोखिममा परेको भन्दै वर्षाको समयमा योजनाको रकम सक्नको लागि मात्र योजना अघि नबढाउन, क्वारेन्टिन र राहत वितरणमा भएको यथार्थ खर्चको हिसाब किताब सार्वजनिक गर्ने सहितको धेरै माग र सुझावहरू गाउँपालिकामा दिए पनि व्यवस्था गरेकाले 21 असार अर्थात् आइतबारदेखि बाध्य भएर आन्दोलनका कार्यक्रम अघि बढाउने निर्णय गरिएको संयोजक चन्द्रबहादुर महतले जानकारी दिनुभएको छ। इस्माक गाउँपालिकाका जनप्रतिनिधिले कमिसनको आडमा भीषण वर्षाको समयमा पनि डोजर प्रयोग गरेर बाटो विस्तार गरिरहेका कारण अहिले इस्माक गाउँपालिका भित्रका अधिकांश बस्ती पहिरोको जोखिममा रहेको जानकारी नेपाल तरुण दलका क्षेत्रीय सभापति झविन्द्र अर्यालले दिनुभएको छ। गाउँपालिकाका पदाधिकारीको संरक्षणमा आर्थिक अनियमितता र भ्रष्टाचार बढिरहेकोले यसतर्फ ध्यानाकर्षण गराउँदा पनि सीमित व्यक्तिको स्वार्थले आज त्यस गाउँपालिकामा धेरै बस्ती पहिरोको उच्च जोखिममा रहेको पटक पटक भन्दा पनि सुनवाई नभएकोमा अर्यालले आक्रोश पोख्दै यसका विरुद्धमा जानु परेको बताउनु भएको छ। नेपाली कांग्रेस इस्माक गाउँपालिका कार्य दलका संयोजक नारायण रिजालले आर्थिक वर्षको अन्तिम महिनाको अन्तिम हप्तामा आएर कमिसन र उपभोक्ता समिति गठनको नाममा
कार्यकर्ता पोस्न ल्याइएका त्यस्ता योजना दिगोपना र जनतामुखी हुनै नसक्ने भन्दै यस समयमा गाउँपालिकाको पदाधिकारीले उचित निर्णय लिन आग्रह गर्नुभएको छ। गाउँपालिकाले जनताको मागलाई व्यवस्था गरेमा त्यसले ठूलो दुर्घटना निम्तिने पनि उहाँले चेतावनी दिनुभएको छ। स्थानीय तहमा उपभोक्ता समिति गठनदेखि हिसाब फरकसम्म जनप्रतिनिधिले अनुगमन गरी सही बाटो देखाउनु पर्नेमा उनीहरूको प्रत्यक्ष सहयोग र संरक्षणमा झन आर्थिक अनियमितता र भ्रष्टाचारका घटनामा वृद्धि भइरहेको स्थानीयले आरोप लगाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय र आयोगको प्रदेश नम्बर 5 कार्यालयमा गुल्मी जिल्लाबाट करिब 100 भ्रष्टाचार र आर्थिक अनियमितताका सम्बन्धमा परेका उजुरी मध्ये इस्मा गाउँपालिकाको सभाहाल निर्माण सहित करिब 1 दर्जन उजुरी छानबिनको क्रममा रहेका छन्। इस्मा गाउँपालिकाले गरेको ज्यादतीका विरुद्धको अभियानमा साथ दिन सम्पूर्ण वडाका नेता कार्यकर्ता र सर्वसाधारणलाई समितिले अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको शव व्यवस्थापनमा अवरोध नगर्न आग्रह गरेको छ। देशका विभिन्न ठाउँमा कोरोना पुष्टि भएर मृत्यु भएकाहरूको शव व्यवस्थापनमा स्थानीय बासिन्दाले अवरोध गरिरहेको बेला स्वास्थ्य मन्त्रालयले भने शवबाट कोरोना नसर्ने भन्दै अवरोध नगर्न अनुरोध गरेको हो। कोभिड संक्रमणबाट मृत्यु भएकाहरूको शव जलाएर या खाल्डोमा गाडेर वा अन्य तरिकाले आफ्नो रीतिरिवाज अनुसार व्यवस्थापन गर्न सकिन्छ। यसमा सामान्य सुरक्षा अपनाए पुग्छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, बोल्दा, हाच्छिउँ गर्दा या खोक्दा निस्कने थुकको छिटा मार्फत कोरोना एक व्यक्तिबाट अर्कोमा सर्छ, तर मृत्यु भएका व्यक्तिबाट त्यस्ता कुनै क्रियाकलाप नहुने भएकाले शवबाट संक्रमण हुँदैन। सामान्य सावधानी अपनाएर शवको व्यवस्थापन गर्न सकिन्छ, प्रवक्ता गौतमले भन्नुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा थप 9 जनामा कोरोना संक्रमणको पुष्टि, 183 जना संक्रमित उपचारपछि निको। गुल्मीको पहिरो पीडितलाई पूर्व मन्त्री तथा संसद विष्टद्वारा राहत सामग्री, 116 घर अझै पनि पहिरोको जोखिममा। इस्मा गाउँपालिकाको विरुद्धमा नेपाली कांग्रेस इस्मा गाउँपालिका समितिले चरणबद्ध आन्दोलन गर्ने, विभिन्न क्षेत्रमा भ्रष्टाचार गरेको आरोप र शव व्यवस्थापन अवरोध नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह, शवबाट कोरोना नसर्ने जिकिर। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।